स्वाभाविक रूपले संसद विघटन हुँदा देशको समसामयिक स्थिति खराब हुन्छ, त्यसकारणले आर्थिक स्थिति खराब हुन्छ। त्यो आर्थिक स्थिति खराब हुँदा राष्ट्रको अवस्था खराब हुन्छ, प्रदेशको त्यसमा प्रदेशको अवस्था खराब हुन्छ, स्थानीय सरकारको बजेटमाथि असर पर्छ, विकासमा माथि असर पर्छ र देशमा यो कृषिदेखि लिएर आम साधारणको आमदानीदेखि लिएर सबैमा असर पर्छ। संसद विघटन भएपछि तपाईँको म त देश नै विघटन भएको देखिरहेको छु। अब मानौ न तपाईँको घरको गार्जियन नै अस्त व्यस्त भएपछि त परिवारजन सबैमा त्यो असर हुन जान्छ। स्थानीय सरकार हाम्रो केन्द्र सरकार प्रदेश सरकारकै अन्तर्गत आउँछ, त्यसको कारणले आर्थिक मार धेरै भइरहेछ र त्यो कारणले तपाईँको बजेटमा चाहिँ ठुलो तपाईँको हिनामिना हुने म देखिरहेको छु। स्थानीय सरकारमा मूल रूपले तपाईँको आर्थिक सङ्कट पर्न जान्छ बजेटमा, होइन? त्यो बजेट जुन किसिमले आइरहेछ त्यस किसिमले आउँदैन र प्रदेशमा त खासै तपाईँको सत्ताको नै असर पर्छ। अविश्वासको प्रस्ताव धेरै प्रदेशमा जाने नेकपा माओवादीको सरकार थियो, त्यहाँ त आइसकेछ, अझ पनि धेरै ठाउँमा आउन बाँकी छ धेरै प्रदेशमा। तर स्थानीयमा चाहिँ मेन चाहिँ सङ्कट तपाईँको आर्थिक सङ्कट नै हुन्छ स्थानीय सरकारको लागि। विकास निर्माणका कामहरू द्रुत गतिमा चाहिँ स्थानीय तहले महसुस गरिराखेको थियो, एउटा सिस्टममा कार्यक्रमहरू अघि बढिरहेको अवस्था थियो, यसलाई चाहिँ अहिले एउटा ब्रेक लाग्ने काम भएको छ र तहस नहस भएको अवस्थालाई हामीले महसुस गरेका छौँ। प्रतिनिधि सभा विघटनले चाहिँ देशमा एकदमै नकारात्मक असर पारेको छ। किन भन्नुहुन्छ भने यो प्रतिनिधि सभा विघटन भइसकेपछि राज्यको एउटा ठुलो लगानी चाहिँ अब निर्वाचनतिर जाने भन्ने हल्ला छ, त्यसले त जनता माथि यो मरेमाथिको काम हो यो, किनभने जनता त सधैँ मार्न पर्ने भएन र सिपिआई बहुमती सरकारलाई चिताए पनि यो विदेशीको चलखेल हो कि हाम्रै नेताहरूले गलत गरेका हुन् कि यो त हामीले बुझ्नै सकिएन। 15 साल पछाडिको इतिहास यस्तै छ। अब यो संविधानलाई नै हानेको छ, यसलाई संविधानको मर्म विपरीत चाहिँ काम गरेको छ। त्यसैले अब यो असंवैधानिक भन्ने कुरा हामीले नि निर्णय गरेको छ र सर्वसाधारण सबै जनताहरूले त्यो गरेको छ। वास्तवमा संविधान सम्मत गरेको भए राम्रो हुन्थ्यो।